सुकिलुम्बा एयरपोर्ट पुग्नुभन्दा अगाडि कति 50 मिटर मुनिको स्थानमा चाहिँ हाम्रो गुरु फाल्गुनन्दज्यूको शालिग रहेको रहेछ। यो रहेको छ गुरु फाल्गुनन्दको शालिग। अनि त्यसको ठिक अगाडिपट्टि फाल्गुनन्द प्रवेशद्वार भनिएको छ। यहाँ फाल्गुनन्द प्रवेशद्वार, इलाम नगरपालिका 9 इलाम। धन्यवाद। हेलो सबैजना, यो हो रोमन सुब्बा र अहिले हामी प्रवेश गर्दैछौँ इलाममा रहेको एयरपोर्ट। इलाम जिल्लामा रहेको एकमात्र एयरपोर्ट सुकिलुम्बा एयरपोर्ट हामी पुग्ने लागेका छौँ। इलामबाट लगभग 3-4 किलोमिटर मुनि भन्ज्याङबाट अलिकति अफरोड आएपछि हामी एयरपोर्ट पुग्छौँ। हामी एयरपोर्ट पुग्न लाग्यौँ। त्यहाँको अवस्थितिहरू कस्तो छ हामीले देख्न पाएका छैनौँ। तपाईँहरूलाई अब हामी देखाउनेछौँ। होइन जान पनि खै होला नि। उता बाइक लानु दिँदैन, ठिकै छ नि त। ल हामी यो सुकिलुम्बा एयरपोर्टमा ठ्याक्कै आइपुग्यौँ। सुकिलुम्बा एयरपोर्टको यता योपट्टिको ठाउँबाट कस्तो भ्यू देखिन्छ। यो हामी यहाँको कच्ची रोड हो र इलाम बजार यो डाँडाभन्दा सिधा पर पर्छ। अनि तलको हाम्रो चाहिँ यो के हो, माई खोला नै हो नि सामी। तलको माई खोला हो। त्यहाँदेखि यता यो डाँडाबाट यो डाँडाको रोड भएर हामी फिकल कन्यामहरू जान्छौँ। अब सुकिलुम्बा एयरपोर्टलाई हामी निहालौँ है त। अब सुकिलुम्बा एयरपोर्ट हेरियो होइन। पहिला चाहिँ यो एयरपोर्ट वहाँदेखि यहाँसम्म अब हाम्रो लोकल नै एयरप्लेन आउने हो। अब ठुलो हामीलाई चाहिएन। त्यहाँदेखि यहाँसम्म राम्रो पिच गरिएको छ। त्यहीँनिर मान्छेहरू बसेर फोटो खिचेको निकैवटा सोसियल मिडियामा पनि देखियो। तर अहिले चाहिँ अर्कै नियम रहेछ। यो एरियामा पस्नै नपाउने हुनुपर्ने हो। अब त्यहाँ धुलोहरू हुन्छ, माटोहरू हुन्छ, खुट्टाहरू अब बाइक साइक त झन् पाउने कुरै भएन। मान्छे समेत पसेर फोटो खिच्न पनि नपाउने नियम बनिसकेको रहेछ। अब हामी समिरमा फर्किन आँट्यौँ। समी उयो बास नागेर जानु आँटेको थियो अघि, त्यतिखेर उताबाट यता जुम गरेर ल्याऊ। स्टेसन टावर कि के पो भन्छ हो, त्यो टावरबाट यत्रो ठुलो उयो बज्यो कि साइरन बज्यो कि समी तर्सेर झन्डै बेहोस। त्यसकारण अब यो एरियाभन्दा उता यो बाँस कटेर जाने बित्तिकै साइरन आइहाल्छ होइन। अब यता पस्दा पनि साइरन आइहाल्छ। साइरन आउने ठाउँ चाहिँ उपातिबाट गर्दो रहेछ। तर्सेर सातै उड्छ। बरु सातो उड्नु भन्दाखेरि अब हाम्रै जिल्लाको एयरपोर्ट अलिकति सेक्योर पनि होस् होइन। त्यसकारण हामी अब फर्किँदैछौँ। यो छोटो मात्रै भिडियो भयो मेरो समिरमा। यसो रिफ्रेसमेन्टको लागि सुकिलुम्बा एयरपोर्ट चाहिँ जाउँ न भन्ने कुरा आइरहेको थियो र चट्टा आइपुग्यौँ। र सो अब इन्जोय गर्नुभयो होला। छोटो मिठो भए पनि हाम्रो एयरपोर्ट चाहिँ यो तरिकाको छ। अलिकति मौसम पनि अब साथ पर्न लागेको र तुवालोले धेरै ढाकिरहेकोले राम्रो सिनहरू पनि आएको छैन। ल रोमन सुब्बा युट्युब च्यानललाई माया गरिदिनु होला र अहिलेको लागि
भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई।